गाई छात्रा आईएमई रेमिट देश विदेश पैसा पठाउने नेपालको नम्बर वन रेमिटेन्स कम्पनी आईएमई गरौ मेरो देश मेरो जगदम्बा सिमेन्ट सम्माननीय तल्लो सदनका सभामुखज्यू माथिल्लो सदनका सभानाथज्यू तथा ओल्लो पल्लो सदनका सभाकानज्यूहरू आज म यस संयुक्त हन्तकाली सदनमा यस वर्षको आय व्यय तथा कमायको अनुमानित विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु। प्रधानमन्त्री बेसार पानी अभियान अन्तर्गत बेसारलाई राष्ट्रिय जडीबुटी घोषणा गरी बेसारमा लगाइएका सम्पूर्ण अन्तशुल्कहरू आजैका मितिबाट लागू हुने गरी मिनाह गरेको छु। जनता हाच्छ्यौँ कार्यक्रमलाई निरन्तरता दिन र कोरोनालाई उडाउन हाच्छ्यौँ प्रोत्साहन भत्ता स्वरूप प्रति हाच्यौँ रु 10 का दरले उपलब्ध गराउन जम्मा रु 10,25,00,000 विनियोजन गरेको छु। हाम्रो लकडाउनको व्यवस्थाले सुध्रिएको काठमाडौँको लगायत अन्य सहरहरूको वातावरण थप सुध्रन नदिन विद्युतीय सवारी साधनमा लाग्ने कर बढाएको छु। यसको विकल्पको रूपमा हाम्रो आफ्नै स्थानीय उत्पादन गोरु गाडाको व्यापारमा प्रोत्साहन गरिनेछ। सेनिटाइजर उत्पादनमा सहयोग गर्ने हेतुले कच्चा पदार्थको रूपमा स्थानीय 3 पाने उत्पादकहरूलाई आफ्नो सम्पूर्ण लागतको 25% र 4 पानेको हकमा 20% रकम अनुदानको व्यवस्था गरेको छु। सभानाग महोदय, शिक्षा क्षेत्रमा खास गरी प्राइभेट स्कुलका शिक्षकहरूले तलब नपाएको र अनलाइन कक्षा सञ्चालनमा झन बढी खट्नु परेको गुनासो आएकोले माफ गर्नुहोला, उहाँहरूलाई सरकारले शिक्षकको दर्जामा राखेको छैन। प्रति कामदार रु 20 डाटा प्याक उपलब्ध गराउने निर्णय गरेको छु। सभाकान महोदय, राष्ट्रिय परीक्षा बोर्डले विक्रम सम्बत 2077 सालमा एसई परीक्षामा संलग्न सम्पूर्ण विद्यार्थीहरूलाई बिना परीक्षा नै लब्धाङ्क पत्र उपलब्ध गराउने निर्णय गरेकोले उल्फामा प्राप्त जिपिए बापत उल्फा कर असुल गरिनेछ। यसबाट प्राप्त हुने रु 2,75,00,000,00 रुपियाँ मनोरञ्जन भोज भतेर कार्पेट जिमखाना तथा पाइखानामा खर्च गरिनेछ। सभामुख महोदय, सलह प्रकोप नियन्त्रण कार्ययोजना अन्तर्गत सलह सङ्कलन कार्यक्रमलाई प्राथमिकता दिन सरकारले काँचो सलह प्रति किलो रु 20 र फ्राइड सलह प्रति किलो रु 75 न्यूनतम लागत मूल्य तोकेको छ। सलह नियन्त्रणको लागि ह्याभी मेटलका गीतहरू उत्पादन गर्न फलाम टिन सुन जस्ता गरौँ धातुहरू खरिद प्रक्रियालाई अगाडि बढाइनेछ। सलह क्षति निरीक्षणको निम्ति बजेट छुट्याइएको छ। यस अन्तर्गत उक्त निरीक्षण प्रधानमन्त्रीबाट भए प्रति निरीक्षण रु 3,00,000, मन्त्रीबाट भए प्रति निरीक्षण रु 2,00,000 र सचिव स्तरमा भए प्रति निरीक्षण रु 1,00,000 सलह ककरक्क भत्ता उपलब्ध गराइनेछ। सहरी विकास कार्यक्रमको लागि काठमाडौँ उपत्यकाका विभिन्न 32 ठाउँहरूमा बर्खा मासका लागि आवत जावत सहजीकरण गर्न तथा बटुवाहरूलाई बाटो काट्न सजिलो बनाउन 200 डुङ्गा खरिद गर्ने निर्णय गरेको छु। मेलम्ची खानेपानी आयोजना निर्माण कार्यलाई अब 7 वर्ष मात्र निरन्तरता दिने लक्ष्य अनुरूप यो वर्षको निम्ति रु 25,00,000,00,000 विनियोजन गरेको छु।
कृषि विकास कार्यमा राजनीतिको पहुँच पुर्याउन अरिङ्गाल पालन व्यवसायको लागि रु 50 करोड विनियोजन गरेको छु। सभामुख महोदय, यो सरकारको पालामा र विशेष गरी मेरो अर्थमन्त्रित्व कालमा निजी क्षेत्र र उद्योगी व्यवसायीहरूमा चरम निराशा फैलिएको कुरा मैले पनि सुनेको छु। मेटासिट, पोटासियम साइनाइड जस्ता विषाक्त पदार्थहरू र प्लास्टिकको डोरी आयातमा लाग्ने सम्पूर्ण भन्सार छुट गरेको छु। सभाकान महोदय, सांसद विकास कोष अन्तर्गत विगतमा झैँ रु 6 करोड नै पाउने व्यवस्था मिलाएको छु। यसबाट भविष्यमा पनि सांसदज्यूहरूको ठेकेदारी या सिपको विकास हुने कुरामा विश्वस्त हुन सकिन्छ। सभानाथ महोदय, कृपादानमा प्राप्त यो पद र पदासीन यो व्यक्तिलाई भोलिका युवाहरूले नबिर्सुन् भन्नका खातिर बालबालिकाहरूले खाने गुलियो चकलेटको आयातकर छुट दिएको छु। जनप्रतिनिधिहरूलाई सम्मान गरौँ, लोकतन्त्रलाई सुदृढ गरौँ भन्ने नाराका साथ चल्दै आएको जनप्रतिनिधि सम्मान कार्यक्रमलाई निरन्तरता दिन पिर्के सलाम योजनाको निम्ति रु 1 करोड विनियोजन गरेको छु। ए बाबु, अब ढुकुटीमा कति बाँकी छ? छैन, सक्यो। ए हो र, रीति नै पो सक्यो। सम्माननीय सभाकान, सभानाग तथा सभामुख महोदय, 81 देशको ढुकुटी रितिएकोले बाँकी बजेट विनियोजन गर्न सकिनँ। रहल पहल म आफैलाई विनियोजन गर्दै अन्त्यमा मेरा सबै कार्यहरूमा र विशेष गरी यो बजेट तर्जुमा गर्न पनि सघाउने विद्वान महोदयहरू, मेरा काका, मामा, ज्वाइँ तथा सालालाई रु 5 करोडको धन्यवाद विनियोजन गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्ते। ग ग ग गाई छात्रा, मम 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 होत्सव, ग ग ग गाई छात्रा, मम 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 होत्सव। यस पटकको गाई जात्रा होला न होला, यस पटकको गाई जात्रा खै होला न होला, कोरोनाको कचकचले छोला न छोला, हे किन आउनु भइहाल्छ नि, पत्तीसँग लड्ने हो, डराउनु हुँदैन, नियम पालन गर्ने हो, केहीले छुँदैन, त्रास हटाउँदै आशा जगाउँदै बाँच्नु पर्छ रे, इम्युन पावर बढाउन नाच्नु गाउनु हाँस्नु पर्छ रे, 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 रे। So let's hop together, let's dance together, let's laugh together. COVID-19 को त्रास र पीडा बीच आशा र उत्साहको कोसेली IME 77 सालको गाई जात्रा इन एसोसिएशन विथ सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबूती, पावर्ड बाई लक्ष्मी स्टील्स, स्पोन्सर्ड बाई KNP जापान, जगदम्बा अल्ट्रा प्रिमियम OPC सिमेन्ट, लाइफ इन्स्योरेन्स पार्टनर सिटिजन लाइफ इन्स्योरेन्स, एसोसिएटेड पार्टनर मार्बल टेक्नोप्लास, ING ग्रुप, रियल ब्रस जुस, क्षमा देवी ग्रुप, driven by Tata Nexon, payment partner IME Pay, two wheelers partner Hero Xpulse, supported by Jagshakti Gold, Electra Electric, IME General Insurance, Exide Batteries, Mac Lubricants, Siddha Baba Refined Sunflower Oil, Nepal Oil Nigam, Neply Plywood, Aura Safe Pocket Sanitizer, Good Life Digestive Biscuit, Priti Tayari Chow Chow, Wardrobe Partner Mero Tailors. A Brand Worth Production.